असोज 9 गतेदेखि 17 गतेसम्म वालिङ भकुण्डे जाउँ धार्मिक महामहोत्सवमा रमाऊ। नवदुर्गाको पावन अवसरमा हाम्रा सन्ततिलाई हाम्रो संस्कार संस्कृति प्रति जागरूक गराउन संस्कार विद्यालयको स्थापना र विशाल पुस्तकालय निर्माण गर्ने उद्देश्यका साथ सुरु हुन गइरहेको श्रीमद् भागवत दुर्गा पूजन विश्व जागरण वालिङ धार्मिक महामहोत्सवमा उपस्थित भई अनन्य पुण्य आर्जन गर्नुहुन हार्दिक भवदीय निमन्त्रणा गर्दछौं। कार्यक्रमहरू यही असोज 9 गते शोभा कलश यात्रा, विभिन्न देवी देवताका मूर्ति 1008 भगवान शालिग्राम बाजा गाजा सहित नगर परिक्रमा गरिने, राष्ट्रिय कलाकारहरूद्वारा भजन कीर्तन तथा मनमोहक झाँकी प्रदर्शन, विश्वविख्यात कथावाचक बालव्यास विभूति ईश्वर कृष्णजी महाराजज्यूको मुखारबिन्दबाट संगीतमय कथा प्रवचन, साथमा वालिङ भजन स्टार प्रतियोगिता। कार्यक्रम यही असोज 9 देखि 17 गतेसम्म। स्थान वालिङ भकुण्डे स्याङ्जा। आयोजक स्पन्दन युनाइटेड क्लब वालिङ भकुण्डे तथा समस्त क्षेत्रवासी महानुभावहरू। धार्मिक कार्यमा लागौं, जीवनलाई सही मार्गतर्फ लैजाऊ। असोज 9 गतेदेखि 17 गतेसम्म वालिङ भकुण्डे जाउँ धार्मिक महामहोत्सवमा रमाऊ। नवदुर्गाको पावन अवसरमा हाम्रा सन्ततिलाई हाम्रो संस्कार संस्कृति प्रति जागरूक गराउन संस्कार विद्यालयको स्थापना र विशाल पुस्तकालय निर्माण गर्ने उद्देश्यका साथ सुरु हुन गइरहेको श्रीमद् भागवत दुर्गा पूजन विश्व जागरण वालिङ धार्मिक महामहोत्सवमा उपस्थित भई अनन्य पुण्य आर्जन गर्नुहुन हार्दिक भवदीय निमन्त्रणा गर्दछौं। कार्यक्रमहरू यही असोज 9 गते शोभा कलश यात्रा, विभिन्न देवी देवताका मूर्ति 1008 भगवान शालिग्राम बाजा गाजा सहित नगर परिक्रमा गरिने, राष्ट्रिय कलाकारहरूद्वारा भजन कीर्तन तथा मनमोहक झाँकी प्रदर्शन, विश्वविख्यात कथावाचक बालव्यास विभूति ईश्वर कृष्णजी महाराजज्यूको मुखारबिन्दबाट संगीतमय कथा प्रवचन, साथमा वालिङ भजन स्टार प्रतियोगिता। कार्यक्रम यही असोज 9 देखि 17 गतेसम्म। स्थान वालिङ भकुण्डे स्याङ्जा। आयोजक स्पन्दन युनाइटेड क्लब वालिङ भकुण्डे तथा समस्त क्षेत्रवासी महानुभावहरू। धार्मिक कार्यमा लागौं, जीवनलाई सही मार्गतर्फ लैजाऊ। असोज 9 गतेदेखि 17 गतेसम्म वालिङ भकुण्डे जाउँ धार्मिक महामहोत्सवमा रमाऊ। नवदुर्गाको पावन अवसरमा हाम्रा सन्ततिलाई हाम्रो संस्कार संस्कृति प्रति जागरूक गराउन संस्कार विद्यालयको स्थापना र विशाल पुस्तकालय निर्माण गर्ने उद्देश्यका साथ सुरु हुन गइरहेको श्रीमद् भागवत दुर्गा पूजन विश्व जागरण वालिङ धार्मिक महामहोत्सवमा उपस्थित भई अनन्य पुण्य आर्जन गर्नुहुन हार्दिक भवदीय निमन्त्रणा गर्दछौं। कार्यक्रमहरू यही असोज 9 गते शोभा कलश यात्रा, विभिन्न देवी देवताका मूर्ति 1008 भगवान शालिग्राम बाजा गाजा सहित नगर परिक्रमा गरिने, राष्ट्रिय कलाकारहरूद्वारा भजन कीर्तन तथा मनमोहक झाँकी प्रदर्शन, विश्वविख्यात कथावाचक बालव्यास विभूति ईश्वर कृष्णजी महाराजज्यूको मुखारबिन्दबाट संगीतमय कथा प्रवचन, साथमा वालिङ भजन स्टार प्रतियोगिता। कार्यक्रम यही असोज 9 देखि 17 गतेसम्म। स्थान वालिङ भकुण्डे स्याङ्जा। आयोजक स्पन्दन युनाइटेड क्लब वालिङ भकुण्डे तथा समस्त क्षेत्रवासी महानुभावहरू। धार्मिक कार्यमा लागौं, जीवनलाई सही मार्गतर्फ लैजाऊ। असोज 9 गतेदेखि 17 गतेसम्म वालिङ भकुण्डे जाउँ धार्मिक महामहोत्सवमा रमाऊ। नवदुर्गाको पावन अवसरमा हाम्रा सन्ततिलाई हाम्रो संस्कार संस्कृति प्रति जागरूक गराउन संस्कार विद्यालयको स्थापना र विशाल पुस्तकालय निर्माण गर्ने उद्देश्यका साथ सुरु हुन गइरहेको श्रीमद् भागवत दुर्गा पूजन विश्व जागरण वालिङ धार्मिक महामहोत्सवमा उपस्थित भई अनन्य पुण्य आर्जन गर्नुहुन हार्दिक भवदीय निमन्त्रणा गर्दछौं। कार्यक्रमहरू यही असोज 9 गते शोभा कलश यात्रा, विभिन्न देवी देवताका मूर्ति 1008 भगवान शालिग्राम बाजा गाजा सहित नगर परिक्रमा गरिने, राष्ट्रिय कलाकारहरूद्वारा भजन कीर्तन तथा मनमोहक झाँकी प्रदर्शन, विश्वविख्यात कथावाचक बालव्यास विभूति ईश्वर कृष्णजी महाराजज्यूको मुखारबिन्दबाट संगीतमय कथा प्रवचन, साथमा वालिङ भजन स्टार प्रतियोगिता। कार्यक्रम यही असोज 9 देखि 17 गतेसम्म।
स्थान वालिङ भकुण्डे स्याङ्जा। आयोजक स्पन्दन युनाइटेड क्लब वालिङ भकुण्डे तथा समस्त क्षेत्रवासी महानुभावहरू। धार्मिक कार्यमा लागौं, जीवनलाई सही मार्गतर्फ लैजाउँ। असोज 9 गतेदेखि 17 गतेसम्म वालिङ भकुण्डे जाउँ, धार्मिक महामहोत्सवमा रमाऊ। नवदुर्गाको पावन अवसरमा हाम्रा सन्ततिलाई हाम्रो संस्कार संस्कृति प्रति जागरूक गराउन संस्कार विद्यालयको स्थापना र विशाल पुस्तकालय निर्माण गर्ने उद्देश्यका साथ सुरु हुन गइरहेको श्रीमद् भागवत दुर्गा पूजन विश्व जागरण वालिङ धार्मिक महामहोत्सवमा उपस्थित भई अनन्य पुण्य आर्जन गर्नुहुन हार्दिक भवदीय निमन्त्रणा गर्दछौं। कार्यक्रमहरू यही असोज 9 गते शोभा कलश यात्रा, विभिन्न देवी देवताका मूर्ति 1008 भगवान शालिग्राम बाजा गाजा सहित नगर परिक्रमा गरिने। राष्ट्रिय कलाकारहरूद्वारा भजन कीर्तन तथा मनमोहक झाँकी प्रदर्शन। विश्वविख्यात कथावाचक बालव्यास विभूति ईश्वर कृष्णजी महाराजको मुखारबिन्दबाट संगीतमय कथा प्रवचन। साथमा वालिङ भजन स्टार प्रतियोगिता। कार्यक्रम यही असोज 9 देखि 17 गतेसम्म। स्थान वालिङ भकुण्डे स्याङ्जा। आयोजक स्पन्दन युनाइटेड क्लब वालिङ भकुण्डे तथा समस्त क्षेत्रवासी महानुभावहरू। धार्मिक कार्यमा लागौं, जीवनलाई सही मार्गतर्फ लैजाउँ। असोज 9 गतेदेखि 17 गतेसम्म वालिङ भकुण्डे जाउँ, धार्मिक महामहोत्सवमा रमाऊ। नवदुर्गाको पावन अवसरमा हाम्रा सन्ततिलाई हाम्रो संस्कार संस्कृति प्रति जागरूक गराउन संस्कार विद्यालयको स्थापना र विशाल पुस्तकालय निर्माण गर्ने उद्देश्यका साथ सुरु हुन गइरहेको श्रीमद् भागवत दुर्गा पूजन विश्व जागरण वालिङ धार्मिक महामहोत्सवमा उपस्थित भई अनन्य पुण्य आर्जन गर्नुहुन हार्दिक भवदीय निमन्त्रणा गर्दछौं। कार्यक्रमहरू यही असोज 9 गते शोभा कलश यात्रा, विभिन्न देवी देवताका मूर्ति 1008 भगवान शालिग्राम बाजा गाजा सहित नगर परिक्रमा गरिने। राष्ट्रिय कलाकारहरूद्वारा भजन कीर्तन तथा मनमोहक झाँकी प्रदर्शन। विश्वविख्यात कथावाचक बालव्यास विभूति ईश्वर कृष्णजी महाराजको मुखारबिन्दबाट संगीतमय कथा प्रवचन। साथमा वालिङ भजन स्टार प्रतियोगिता। कार्यक्रम यही असोज 9 देखि 17 गतेसम्म। स्थान वालिङ भकुण्डे स्याङ्जा। आयोजक स्पन्दन युनाइटेड क्लब वालिङ भकुण्डे तथा समस्त क्षेत्रवासी महानुभावहरू। धार्मिक कार्यमा लागौं, जीवनलाई सही मार्गतर्फ लैजाउँ। असोज 9 गतेदेखि 17 गतेसम्म वालिङ भकुण्डे जाउँ, धार्मिक महामहोत्सवमा रमाऊ। नवदुर्गाको पावन अवसरमा हाम्रा सन्ततिलाई हाम्रो संस्कार संस्कृति प्रति जागरूक गराउन संस्कार विद्यालयको स्थापना र विशाल पुस्तकालय निर्माण गर्ने उद्देश्यका साथ सुरु हुन गइरहेको श्रीमद् भागवत दुर्गा पूजन विश्व जागरण वालिङ धार्मिक महामहोत्सवमा उपस्थित भई अनन्य पुण्य आर्जन